चर्चित मंत्री प्रेम बहादुर आलेलाई कोरोना भाइरस संक्रमण पुष्टि। पशुपति को धर्मशाला में एउटै कोठा को झण्डै 7,000 शुल्क। पशुपति धर्मशाला सञ्चालनमा दोषी देखिएका सबैलाई कारबाही हुन्छ, मंत्री प्रेम बहादुर आले। पशुपति धर्मशालाबाट बतास समूहलाई हटाउने तयारी, सम्झौता तोड्न समेत सिफारिस। निर्वाचन वैशाखमा हुनुपर्नेमा एमालेको जोड, सत्तारूढ दल गठबन्धन भाग्न खोजेको आरोप, देउबा अप्ठ्यारोमा। स्थानीय तहको निर्वाचन बारे छलफल गर्न राजनीतिक सामान्य समितिको बैठक बस्दै बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल। तिनै तहको निर्वाचन गर्न सहमति। एकैपटक भारत देउबा प्रचण्ड जोबारा र झाँक्रीको एकसाथ नेकपा एमालेद्वारा चर्को आलोचना। र चर्चित मन्त्री प्रेमबहादुर आलेलाई कोरोना संक्रमण पुष्टि भएपछि जताततै भयो हैलाखैला। पशुपतिको धर्मशाला बतास समूहलाई दिने सम्झौता रद्द गर्न सिफारिस। अब हेर्नुहोस् पूरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। दर्शकबिन, तपाईहरु हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हामीहरुलाई तपाईहरुले पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्दै हुनुहुन्छ? दर्शकबिन, रेगुलर हो भने रेगुलर र पहिलो पटक हो भने पहिलो पटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा सानो लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, नेपालका चर्चित मन्त्री प्रेमबहादुर आलेलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्री आले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा सहभागी भएका थिए। पछिल्लो समय व्यापारिक घराना बतासले बनाएको नारायणहिटी दरबारको क्याफे र पशुपति धर्मशालामा सञ्चालन गरेको होटलको अनुगमनमा व्यस्त रहेका थिए। उनका स्वकीय सचिव हेमन्त रेग्मीलाई समेत COVID-19 संक्रमण पुष्टि भएको बताइएको छ। सोमबारका लागि तय भएका कार्यक्रममा मन्त्री आले सहभागी नहुने उनको सचिवालयले जानकारी दिएको छ। मन्त्री आलेको स्वास्थ्य अवस्था सामान्य रहेको समेत उनका सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, अन्तत पशुपति धर्मशालाबाट बतास समूहलाई समेत हटाउने तयारी भइरहेको छ। दर्शकबिन, पशुपति धर्मशालाबाट पनि बतास समूहलाई हटाउने तयारी भएको हो। सम्झौता उल्लङ्घन गरी शर्तहरू पालना नगरेको, कानुन बमोजिम सम्झौता भङ्ग गर्न समितिले सिफारिस गरेको छ। दर्शकबिन, नेपाल भारत मैत्रीपूर्ण पशुपति धर्मशाला भाडा सम्झौता सम्बन्धी छानबिन समितिका संयोजक नारायण प्रसाद सुवेदी नेतृत्वको समितिले दिएको प्रतिवेदनमा सम्झौता भङ्ग गर्न सुझाव दिएको हो। दर्शकबिन, चार बुदामा निष्कर्ष दिँदै समितिले भनेको छ, नेपाल भारत मैत्री पशुपति धर्मशाला लिजमा दिने सम्झौता अधिकार प्राप्त निकायको स्वीकृत बिना गरिएको देखिएको हो। बोलपत्र आह्वान गर्दा प्रतिस्पर्धीलाई सीमित गर्न कुनै पनि फारमलाई मात्र प्रतिस्पर्धा गर्ने गरी बोलपत्रमा मापदण्ड निर्धारण भएको देखिँदा मिलेमत्तो भएको हुन सक्ने देखिएको बताइएको छ। कोष र होटल आनन्द पर्ली बीच धर्मशाला भाडामा दिँदा र सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम पदीय दायित्व निर्वाह नगरी कोषलाई हानि नोक्सानी पुर्याउने कर्मचारीलाई अनाधिकृत सम्झौता कानुन सम्बन्धत भनी छापा तथा विद्युत माध्यममा नै पौरव गर्ने तत्कालीन पदाधिकारी समेतलाई कारबाही हुनुपर्ने समेत देखिएको छ। दर्शकबिन, त्यसैले तत्काल सम्झौता भङ्ग गर्न सिफारिस गरिएको छ। प्रतिवेदनमा मन्त्री प्रेमबहादुर आलेलाई बुझाउने तयारी भए पनि कोरोना संक्रमणका कारण सचिवलाई प्रतिवेदन बुझाइएको बताइएको छ। धर्मशाला निर्माण गर्दा र सम्झौता भए बमोजिम बेडको संख्या र दर रेट फरक परेको, कोषाध्यक्षलाई बुझाउनु पर्ने करिब एक वर्षको भाडा नबुझाएको, धर्मशालामा विभिन्न अफिसहरू राखेको, कोषको स्वीकृत बेगार, धर्मशालाको मैत्री भौतिक संरचना र बाहिरी खाली भागमा विभिन्न संरचनाहरू निर्माण गर्ने जस्ता कार्यहरू गरी सम्झौताको उल्लङ्घन गरी शर्तहरू पालना नगरेको, कानुन बमोजिम सम्झौता भङ्ग गर्नुपर्छ भन्दै यति बेला सुझावमा भनिएको छ। दर्शकबिन, अन्तत पछिल्लो समय नेता प्रेमबहादुर आले बतास समूहमाथि हावी बन्दै आएका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ, अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन पर्सनल रूपमा भारत विरुद्ध चुइक्क नबोलेका प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनावी चटारो लागेको छ। बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएसँगै तीनै तहको निर्वाचन गर्न सहमति भएको बुझिएको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा छलफल भएको हो। दुई नेताबीचको छलफलमा स्थानीय निर्वाचनका बारेमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। स्थानीय तहको निर्वाचनको मिति तोक्न निर्वाचन आयोगले गरेको आग्रहका विषयमा दुई नेताबीच छलफल भएको प्रधानमन्त्रीका प्रमुख सक्रिय सचिव भानु देउवाले जानकारी दिएका छन्। देउवाका अनुसार दुई नेताको भेटमा निर्वाचनबारे संवैधानिक व्यवस्था अनुसार नै तीन तहको निर्वाचन गर्न सहमति भएको छ। यो सहमतिलाई मूर्त रूप दिन दुई नेताले भोलि बिहान उच्च स्तरीय राजनीति सामान्य समितिको बैठक समेत बोलाउने बताइएको छ। दर्शकबिन अन्तत पछिल्लो समय भारतले नेपालको लिपुलेख लिम्पुआधुरा जस्ता भूभागलाई हडपिरहेको छ, चोरिरहेको छ। तर नेपालका शीर्ष नेता हुँदा नेता भनाउँदा भने दर्शकबिन यति बेला मुखदर्शक बनिरहेका छन्। मात्र आफ्नो पाटो टार्नको लागि यिनीहरूले अभिव्यक्ति निकालेको कतिपयले आकलन गरेका छन्। दर्शकबिन अन्तत यसैबीच स्थानीय तहको निर्वाचनबारे छलफल गर्नको लागि राजनीतिक सामान्य समितिको बैठक बस्ने बताइएको हो। प्रधानमन्त्री स्रोतले अनुसार बताए अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएपछि बैठक भोलि बस्ने गरी बोलाइएको बताइएको छ। कोरोना संक्रमणबाट मुक्त भएपछि अध्यक्ष प्रचण्ड प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार गएका थिए। दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउवा र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आज छलफल भएको र स्थानीय तह निर्वाचन लगायत विषयमा छलफल गर्न भोलि राजनीतिक सामान्य समितिको बैठक बोलाउने कुरा भएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले समेत जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता पशुपति धर्मशाला सञ्चालनमा दोषी देखिएकालाई कारवाही हुन्छ भन्दै मन्त्री प्रेम आलेले अभिव्यक्ति दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बता समूहले सञ्चालन गर्दै आएको गौशाला स्थित नेपाल भारत पशुपति मन्त्री मैत्री धर्मशाला सञ्चालनमा दोषी देखिएकालाई कारवाहीको दायरामा ल्याइने बताएका हुन्। आज उक्त धर्मशाला निरीक्षण गर्दै उनले नियमित नियम विपरीत धर्मशाला निर्माण लगायत अन्य काम गर्नेलाई कानुनी दायरा ल्याइने प्रतिबद्धता जनाएका हुन्। मन्त्री आलेले भने धर्मशालाको निरीक्षण गर्न गरेको छु, भोलि समितिको प्रतिवेदन पनि पेश हुँदैछ, गलत देखिएका विषयमा कानुन बमोजिम कारवाही हुने उनले बताएका छन्। उनकै निर्देशनमा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकत्वमा गत पुस 23 गते एक छानबिन समिति गठन गरिएको थियो। उक्त समितिले भोलि सोमबार अर्थात् आज आफ्नो प्रतिवेदन पेश गरिसकेको छ। निरीक्षणकै क्रममा मन्त्री प्रेमबहादुर आलेले धर्मशालामा सेभेन स्टार होटल जस्तो भएको देखेर आफू स्तब्ध भएको सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिएका थिए। त्यहाँ बाथ टबदेखि जिम हलसम्म सञ्चालनको लागि आवश्यक पर्ने सामग्री राखिएको समेत देखिएको थियो। निरीक्षणका क्रममा धर्मशालाका एक कोठाका दुई बेडलाई प्रतिबेड 5500 दर रेट राखिएको जानकारी दिँदै मन्त्री आलेले आफूलाई धर्मशाला 7 स्टार जस्तो लागेको प्रतिक्रिया दिएका छन्। दर्शकबिन यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन अझ पशुपति क्षेत्रको धर्मशालामा एउटै कोठाको झन्डै 7000 शुल्क लगेको बताइएको छ। दर्शकबिन अन्तत धुर्मुस र सुन्तलीमाथि अदालतमा मुद्दा परेको छ। धुर्मुस र सुन्तलीले क्रिकेट रङ्गशाला निर्माणमा कुनै पनि अनियमितता नभएको र दाताहरूसँगको रकम दुरुपयोग नभएको स्पष्ट पारेका छन्। उक्त परियोजना निर्माणमा अनियमितता भएको भन्दै हिजो मात्रै अख्तियारमा उजुरी परेको छ। त्यसको भोलिपल्ट आज उनीहरूले धुर्मुस सुन्तली फाउन्डेसनको नाममा एक अपिल सार्वजनिक गर्दै यस्तो दावी गरेका हुन्। अपिलमा भनिएको छ, सहयोगी मनहरूबाट प्राप्त रकमको दुरुपयोग हामी सोच्न पनि सक्दैनौँ। परियोजनामा कुनै प्रकारको अनियमितता र गलत कार्यको गुन्जायस नरहेकोमा सबैलाई सुआश्वासन चुलाउन चाहन्छु, उनले बताएका छन्। राष्ट्रिय गौरवको परियोजनामाका रूपमा क्रिकेट र समग्र खेल क्षेत्रको विकासका लागि धुर्म सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाको सहकार्यमा 3 वर्ष अघि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण परियोजनाको थालनी भएको सर्वविदितै छ, उनीहरू लेखेका छन्। दर्शकबिन 2075 साल माघ 16 गते राष्ट्रिय सभा गृह
गृह काठमाडौँबाट तत्कालीन प्रधानमन्त्री एवं विभिन्न दलका शीर्ष नेताहरूका साथै विभिन्न विधायक र राष्ट्रिय व्यक्तिहरूको समूह उपस्थितिका बेस सम्झौता पत्रमा हस्ताक्षर भएर काम सुरु गरिएको बताइएको छ। दर्शकबिन, कोरोना महामारी तथा अनेकौँ आरोह अवरोहका बावजुद पनि रङ्गशाला निर्माणको काम निरन्तर अगाडि बढिरहेको समेत उनीहरूले बताएका छन्।